सब्सक्राइब गर्नुस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुस् सबैभन्दा पहिले नेपाली जनता बोलिसकेको छ।
नवायिका बनिने गायिकाले पनि भन्नु भएको छ वाले स्पष्ट रूपमा मलाई टच पनि गरेको छैन भनेर भनिरहनु भएको छ त्यति मात्र होइन साथी हो म तपाईलाई भन्न चाहन्छु र नाबालिकाको त उमेर पुगेन त्यो सत्य बयान माजी पत्र नाबालिकाको पिताले पनि गर्नु भएको छ अनि अर्को कुरा पनि तपाई ख्याल गर्नु होला यो दाउरे र बन्चरो वाला कथा जस्तो यसको कुनै सेटिङ र मिटिङको कुरा हामी पछ्याउन सक्दैनौ हामी स्पष्ट र जनताको अदालतले सुनाएको फैसलालाई पनि ध्यान दिन भन्छौ जनता जनार्दन हुन् जनता भगवान हुन् जनताले गरेको फैसला नि अन्तिम फैसला हुनेछ न्यायाधीश महोदयहरू तपाईहरु पनि मर्निङ वाक लगाउँदै हामी सब चिया पिउन आउनु पर्नेछ त्यतिखेर के तपाईहरु न्यायिक फैसला गर्नु भने आई टु आई कन्ट्याक्ट गरेर आँखामा आँखा जुदाएर हामीसँग कुरा गर्न योग्य हुनु होला त हामी प्रश्न राख्न चाहन्छौँ जब दुवै पक्षले करणी भएको छैन भने के मङ्गल ग्रहबाट एलियन आएर करणी गर्यो त अनि कन्यादाली यानि कि भर्जिनिटीको कुरा गरिएको छ उहाँको भर्जिनिटी हेल्थ रिपोर्ट अनुसार तोडियो साथियों नकली प्रमाण खड़ा गर्ने या कुनै आइतबार लाग्दैन त्यसमा फलसाजीको योगदान छ भनेर कुन त्यस्तो बाह्र हातको टाँगा कुनै इन्द्रका बाबु चन्द्रले दावी गर्न सक्छ जबकि नाबालिकाले भनिरहनु भएको छ हाम्रो भाइ टिकावाला सम्बन्ध हो रियुको सम्बन्ध हो र उहाँले नयाँ फिल्मको स्क्रिप्टको लागि करणी त भएन करणी त होइन तर अब जे भए पनि हाम्रो जे जस्तो सम्बन्ध भए पनि तिमी प्रेग्नेन्ट भएनौ भनेको त त्यो नयाँ फिल्मको डायलग पो रहेछ हो त्यो डायलगलाई नै आज उहाँले प्रमाणमा दिनु भएको छ भने यो विशेष आपत्तिको विषय हुनेछ म वकिल महोदयहरूलाई पनि त्यही भन्न चाहन्छु जब कोलमा तेल आउँदैन भने नयाँ पिना फेर्नु पर्छ वकिल साहब कता कता तपाईँहरू पनि सेटिङमा बाँकिएको कुरो छन् यदि त्यस्तो हो भने बहुत अप्रिय हुनेवाला छ नेपालमा असल असल काबिल काबिल वकिलहरू अहिले पनि जीवित हुनुहुन्छ हामी वकिल फेर्न भने पनि यो मुद्दालाई टुङ्गो लगाउन चाहन्छौँ स्पष्ट रूपमा भन्न चाहन्छौँ दुई दुई हप्तासम्म पेशी फेरियो र वकिललाई फीको अभाव भएको हो भने म पुण्डे गौतमको तर्फबाट एउटा अफर छ र कोही वकिल हुनुहुन्छ भने सामने आउनुहोस् 10,000 रुपियाँमा फी बापत फलसाजीलाई बिहा गर्नको निम्ति म आफ्नो तर्फबाट दिन तयार छु तपाईँहरू नेपाली जनताहरू पनि त्यसको निम्ति तयार हुनुहुन्छ र म भन्न चाहन्छु जस्टिस फर फलसा भनेको नाबालिकालाई पनि न्याय हो न्याय नमर्न दिनु हो न्यायलाई स्थापित गर्नु हो र एउटा निर्दोष मान्छे जसले बलात्कार गरेको छैन भनेर बलात्कृत भए कि भनेर प्रचार गरिए कि गायिकाले पनि भन्नुभएको छ भने अब पाइज क्रिया गर्नुपर्छ यसको कुनै विकल्प छैन होइन भने हामी यो फैसलालाई च्यालेन्ज गर्दै यदि जिल्ला अदालतबाट पनि उहाँलाई नक्कली बलात्कारी भन्ने फैसला हुन्छ भने हामी पुनरावेदन यानि कि हाइकोर्ट जान तयार छौँ सर्वोच्चको ढोका पनि ठकठकाउन तयार छौँ हामी वर्षौँसम्म लडेर भने पनि हामी छिटोभन्दा छिटो रिहाइ होस् भन्ने चाहन्छौँ हामी फलसाजीलाई बिहा गर्ने वातावरण बनाएर छोड्छौँ यो विश्व प्रतिज्ञा हो तबसम्म हामी चयनको निन्द्रा सुत्नेवाला छैनौँ ल साथी हो म पुण्य गौतम पनि तपाईँहरूबाट टाटा बाई बाई गर्छु बिदा हुन्छु हस्त धन्यवाद नमस्ते खुट्टामा उभिने
Nah, kalau sama-sama, aku mau sama-sama, tapi proof, aku mau.